All right. So, I am going to talk to you about love, specifically loving God, loving our neighbors, and loving our enemies. म यो समयमा चाहिँ म तपाईहरुलाई कुनै प्रेमको विषयमा बोल्न गइरहेको छु। त्यो सबैभन्दा प्रथम हामी परमेश्वरको प्रेमलाई, हामी छरछिमेकीको प्रेमलाई अनि हामीले हाम्रो दुश्मनहरूलाई प्रेम गर्नको बारेमा पनि हामी हेर्नेछौँ। So what I want to communicate in this session is that love makes us into certain kinds of people. यहाँनिर हामी केको बारेमा भन्न गइरहेको छौँ भने हामीलाई प्रेमले चाहिँ हामीलाई एक प्रकारको मानिस बनाउँछ। What I want to say is that love is formative in our lives. हामीलाई म तपाईलाई के भन्न चाहेको भने चाहिँ हाम्रो प्रेम भने चाहिँ एउटा हाम्रो जीवनबाट हुने कार्य हो। Love is something that we do. प्रेम चाहिँ हामी के एउटा गर्ने कार्य हो। But it's also a two-way street because it does something to us. यो चाहिँ एउटा दुईजनाले गर्ने हो जब हामीले यहाँबाट गर्छौँ तबले पनि हामी पाउने कुरा हो। So the more we love, the more we become like a certain kind of person. हामी जब गर्दा मात्रै हामी प्रेम गर्छौँ नि हामी त्यो असल प्रकारको मानिस बन्छौँ। And I think that person looks like Jesus Christ. अनि हामीले जब त्यो मानिसलाई हेर्छौँ नि हामीले उहाँलाई यीशु ख्रीष्ट जस्तै देख्छौँ। So I want to start with two verses. So Kevin, you can go ahead and read. म तपाईहरुलाई दुईटा वचनबाट सुरु गर्छु। The first one is Romans 12:1-2. पहिलो चाहिँ रोमी 12:1-2 मा। How about we have this one read? यो चाहिँ नेपालीमा कसैले पढिदिनुहोस्। रोमी 12:1-2 चाहिँ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यान राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मा उपवासको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरको ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको जाडमा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो मानिसले जान्न सक। आमेन। Amen. So this verse tells us that God transforms us. यो पदले चाहिँ हामीलाई के भन्छ भने चाहिँ परमेश्वरले हामीलाई परिवर्तन गर्नुहुन्छ। The word transform means to take from one thing and make it into another. यो परिवर्तन भन्ने कुरा चाहिँ एउटा कुराबाट लिएर अर्को कुरालाई बनाउनु हो। And so when we love, we go from one kind of person to another. हामी जब हामी प्रेम गर्छौँ भने यो मानिसबाट चाहिँ हामी अर्कै मानिसमा परिवर्तन हुन्छौँ। And this verse specifically talks about when we offer ourselves to God, that we are transformed. यो वचनले चाहिँ यसो भन्छ जब हामीले परमेश्वरप्रति समर्पित हुन्छौँ र परमेश्वरलाई निम्ताउँछौँ भने हामी चाहिँ परिवर्तन हुन्छौँ। And one more verse, Kevin, can you go to the next one? 2 Corinthians 3:18 says, all of us who have had the veil removed can see and reflect the glory of the Lord. यहाँ दोस्रो कोरिन्थी 3:18 यसो भन्छ जो मानिसहरुकोबाट चाहिँ त्यो भेललाई त्यो पर्दालाई चाहिँ उगाडेको छ त्यसले चाहिँ परमेश्वरको महिमालाई देख्ने छ। And God, who is the Spirit, makes us more and more like Him as we're changed into His glorious image. अनि जुन चाहिँ परमेश्वरको आत्मा छ त्यो आत्माले चाहिँ हामीलाई येशू जस्तै हुनमा अझै पनि येशू जस्तै हुनमा उहाँको महिमित स्वरूपमा हुनको लागि हामीलाई सहायता गर्दछ। And so we know that the process through which God changes us is the process of love. अनि त्यो जुन चाहिँ तरिकाले हामीलाई चाहिँ बदलाउँछ अनि परिवर्तन गर्छ यो परिवर्तन चाहिँ हामीलाई प्रेमबाट ल्याउँदछ। And so certain things happen to us when we love God. यो कुनै कुरा हुने गर्छ जब हामीले परमेश्वरलाई प्रेम गर्छौँ। Certain things happen to us when we love our neighbors or the people around us. अनि केही कुरा हाम्रो जीवनमा हुने गर्छ जब हामीले हाम्रो छिमेकीलाई हाम्रो समाजलाई प्रेम गर्छौँ भने। And certain things happen when we love our enemies. अनि कुनै कुरा पनि फेरि अर्को कुरा पनि हाम्रो जीवनमा हुन्छ जब हामीले हाम्रो दुश्मनलाई प्रेम गर्छौँ भने। And when I say certain things happen, I mean that we become certain kinds of people. अनि मैले यो केही कुरा हुन्छ भन्नेमा चाहिँ हामी कसै खालको एक प्रकारको मानिस हुने गर्छौँ। So we'll start with what happens when we love God. हामी जब परमेश्वरलाई प्रेम गर्छौँ हाम्रो जीवनमा के हुन्छ? And I want you to remember something, even just one thing from loving God, loving people, and loving our enemies. अनि म यो कुरा तपाईहरुलाई जानकारी दिन चाहन्छु कि हामी परमेश्वरलाई प्रेम गर्न, हाम्रो छरछिमेकीलाई प्रेम गर्न अनि हाम्रो शत्रुलाई प्रेम गर्न भन्ने।
Because it's really important that we're able to communicate to the people around us why love is so important. हामीमा यस्तो महत्त्वपूर्ण कुरा छ हाम्रो जीवनमा कि हामी त्यो प्रेम भन्ने कुरा चाहिँ के हो भने अरूलाई देखाउन। Paul even says in 1 Corinthians that if we don't have love, we don't have anything. पावलले पहिलो कोरिन्थीमा यसो भन्छ यदि हाम्रोमा प्रेम छैन भने हामी केही पनि गर्न सक्दैनौँ। So we have to be able to communicate when we're sharing the gospel how important love is to being a Christian. अनि जब हाम्रो जीवनमा प्रेमलाई हामीले प्रेम हुन्छ अनि अरूलाई प्रेम गर्छ नि यो चाहिँ एउटा प्रेमको परिभाषा अरूलाई चाहिँ हामीले देखाउन सक्छौँ। So we'll start with what happens when we love God. अनि हामी योबाट थाल्छौँ हामीलाई हाम्रो जीवनमा के हुन्छ जब हामीले प्रभुलाई प्रेम गर्छौँ। The first thing I want to point out is in John 14:21-23, it says that if we love God, if we love Jesus, God will make his home with us. यहाँनिर योना 14:21 देखि लिएर 23 सम्म चाहिँ यसो भन्छ परमेश्वरले जब हामीले प्रेम गर्छौँ भने उहाँले हाम्रो जीवनमा चाहिँ एउटा परिवार बनाउँछ घर बनाउँछ भनेर। This verse is saying that when we love, Jesus comes and meets us where we are. When we love, Jesus comes and meets us where we are. हामी जब परमेश्वरलाई प्रेम गर्छौँ नि हामी जहाँ हुन्छ नि उहाँ त्यही आउनुहुन्छ अनि हामीलाई प्रेम गर्नुहुन्छ। This is exactly what Jesus did when he came to earth as a person. अनि यो चाहिँ येशू आफैले देखाउनु भएको छ जब उहाँ स्वर्गबाट यो संसारमा आउनुभयो। He didn't make us try to come to him. उहाँले चाहेन हामी उहाँप्रति गएको। He came to us. तर उहाँ खुदै हाम्रोमा आउनुभयो। The way Jesus lived becomes available to us. येशू जसरी हाम्रो यहाँ जिउन भएको थियो उहाँको जीवन शैलीबाट चाहिँ सबै कुरा प्रेमको परिभाषा उपलब्ध छ। And the Bible is full of stories about God coming and meeting people. यो बाइबलमा चाहिँ धेरै कयौँचोटि कथाहरू छ कि परमेश्वर खुदै आउनुभयो अनि मानिसहरूसँग भेट्न भएको। And so when we love, Jesus comes and he dwells with us. अनि जब हामी प्रेम गर्छौँ परमेश्वर खुदै आउनुहुन्छ अनि हामीसँग बास गर्नुहुन्छ। Next, in Romans 8:28, this verse says that all things work together for the good of those who love God. रोमी 8:28 ले यसो भन्छ सबै कुरो चाहिँ राम्रो कुरा भलोमा उत्पन्न हुन्छ जसले चाहिँ परमेश्वरलाई प्रेम गर्दछ। So we know that when we love, God is going to work for good on our behalf. अनि त्यसै कारणले गर्दा हामीलाई थाहा छ कि जब हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ उहाँले सबै कुरा हाम्रो कामहरूलाई भलोमा उत्पन्न गराइदिनुहुन्छ। When we enter into the love of God, we enter into the relationship that God started at the beginning of time. हामी जब परमेश्वरसँगको सम्बन्धमा गाँसिन्छौँ भने उहाँले सुरुदेखि बनाएको त्यो घनिष्ठता सम्बन्धमा हामी फेरि पनि पस्न सक्छौँ। And so of course that means things are going to start working out for us. अनि त्यहाँदेखि चाहिँ हाम्रो जीवनमा सबै कुरा चाहिँ कार्यमा हुन आउँदछ। When we love God, we're acting in the way that God created us to act. जब हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँले हामीलाई के कारणमा सृष्टि गरेको थियो त्यो कारणहरू पूर्ण हुन जान्दछ। And then this final verse here in 1 Corinthians, it basically says that those who love God are able to truly understand wisdom. अनि यहाँनिर पहिलो कोरिन्थी 2:9 मा यसो पनि भन्छ जसले चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ त्यो मानिसले चाहिँ परमेश्वरलाई पूर्णतामा चाहिँ बुझ्न सक्छ ज्ञान बुद्धि उहाँले दिएको अनुसार। The scripture says that no eye has seen and no ear has heard what God has prepared for those who love him. यहाँनिर यसो भनेर लेखिएको छ कुनै आँखाले पनि देखेको छैन कुनै समझले पनि सोच्न सक्दैन कि परमेश्वरलाई प्रेम गर्ने मानिसको लागि चाहिँ के कुरा बनाइरहेको छ भनेर। In the book of Proverbs, we learn that true wisdom is fearing God. हामीले हितोपदेशको किताबमा देख्छौँ भने चाहिँ हाम्रो असल ज्ञान चाहिँ हो परमेश्वरलाई प्रेम गर्ने। This means that when we love God, we're able to see everything as it was intended to be seen. अनि जब हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने परमेश्वरले के कुरामा चाहिँ बनाउनु भएको थियो त्यो कुरामा त्यो आँखाबाट हामीले हेर्न सक्छौँ। That's what wisdom does. It changes the way that we see. अनि त्यो चाहिँ हामीलाई ज्ञानले बताउँदछ कि हामीले कुन कुरालाई चाहिँ कुन दृष्टिले हेर्दैछौँ भन्ने कुरा। It's like the scales falling off Paul's eyes after he's baptized. अनि जब पावललाई बप्तिस्मा दियो उसको आँखाबाट के कुरा झरेको छ त्यो चाहिँ हो ज्ञान बुद्धिको दृष्टिले हेर्ने। We only are able to access wisdom by loving God.
हामी चाहिँ जब पनि हामी हाम्रो ज्ञानमा पस्न सक्छौँ जब हामीले प्रेम गर्न थाल्छौँ। Next, I want to talk about what happens to us when we love our neighbors. अनि हामी अर्को कुरा चाहिँ के हेर्नेछौँ भने चाहिँ हामीलाई के हुन्छ जब हामीले आफ्नो छरछिमेकीहरूलाई प्रेम गर्छौँ भने। In Romans 13:8, Paul says that love fulfills the whole law. अनि यहाँ पौलले यसो भन्छ रोमी 13:8मा भन्दछ प्रेमले चाहिँ सबै नियमहरूलाई चाहिँ पुरा गर्छ भनेर भन्दछ। Everything that is written in the Old Testament is fulfilled with love. अनि पुरानो नियममा जति पनि नियमहरू छ आदेशहरू छ त्यो चाहिँ जब हामीले प्रेम गर्छौँ भने त्यो प्रेमले नै पुरा गरेको हुन्छ। Jesus says over and over again that everything hinges on love. अनि यीशुले पनि बार-बार यो भन्ने गर्छ कि सबै कुरा चाहिँ प्रेममा अडिएको छ भनेर। And so when we love the people around us, everything is fulfilled. Excuse me. त्यसै कारणले जब हामी हाम्रो वरिपरिको मानिसहरूलाई प्रेम गर्छौँ भने चाहिँ त्यसले चाहिँ सबै कुरा चाहिँ पुरा गरेको हो। Ephesians 5:1 says that it talks about walking in love because Jesus gave himself up for us. अनि यहाँ एफएसी 5:1मा यसो भन्छ हामी प्रेममा चाहिँ हिँड्न किनभने येशू ख्रीष्ट खुदैले चाहिँ प्रेम देखाउनु भएको छ। Because Jesus gave himself for us, we are to give ourselves up for others. अनि येशूले कसरी आफ्नो जीवन चाहिँ अरूको लागि दियो हामी पनि हाम्रो जीवन अरूको लागि दिन खाँचो छ। And so when we love, we become imitators of Christ. जब हामीले प्रेम गर्छौँ भने चाहिँ हामी परमेश्वरको देखासेखी गर्ने मानिस हुन्छौँ। Remember what I said about Eucharist, the good gift. मैले तपाईहरुलाई अघि बिहानै भने युकरिस्टको बारेमा जुन चाहिँ असल उपहारको बारेमा। Jesus is broken and his blood is poured out for us. येशू खुदै चाहिँ उहाँ भाँचिन भयो, टुट्न भयो, फुट्न भयो अनि उहाँको रगत चाहिँ खनाइदियो। And we are to love our neighbors by pouring ourselves out for them as a response. अनि त्यसै कारणले गर्दा हाम्रो जीवनमा पनि यो खाँचो छ कि हाम्रो जीवनबाट चाहिँ कुनै कुरा उहाँले दिएको सिधैमा दिएको कुरालाई बगाउनु खाँचो छ। And by doing this, we fulfill the commands that Christ has given us. अनि जब हामीले यो कुरा अरूको लागि हामीले कुनै कुरा दिन्छौँ भने चाहिँ परमेश्वरले चाहेको चाहना चाहिँ हाम्रो जीवनबाट पुरा हुन्छ। It transforms us because we start to look more like Jesus. हामीले परिवर्तन हुन्छ कि जसरी जहिले जब हामी परमेश्वरलाई हेर्न हाम्रो दृष्टि परमेश्वरप्रति हुन्छ। And finally, this verse in 1 Thessalonians 3, यहाँनिर पहिलो थेसलोनी 3को it says that when we love other people, our hearts are established in blamelessness and holiness before God. अनि यहाँनिर पहिलो थेसलोनी 3को 12 र 13 ले यसो भन्छ जब हामी अरूलाई प्रेम गर्छौँ नि हाम्रो हृदय चाहिँ यस्तोमा निर्माण हुन्छ कि जुन चाहिँ हाम्रो कुरामा हाम्रो जीवनमा चाहिँ कुनै खोट भन्ने कुरा हुँदैन तर परमेश्वरको दृष्टिमा पवित्रतामा हुन्छ। I think that this is just another way of saying that loving other people gets us to the place that we need to be. अनि यो कुराले चाहिँ यो दर्शाउन खोजेको छ कि जब हामीले अरूलाई प्रेम गर्छौँ भने परमेश्वरले चाहेको ठाउँमा हामी स्थानमा हामी बसेको हो। It establishes our hearts exactly where God had intended them to be all along. यो कुराले चाहिँ हाम्रो हृदयलाई निर्माण गर्दछ हामीलाई जहाँ परमेश्वरले बनाउनु भएको ठाउँमा चाहिँ त्यहाँ बसेको। So again, we're becoming a different kind of person. अनि योले फेरि दर्शाउँछ कि हामी अर्कै तरिकाको मानिस एउटा भएको। We're transformed because our hearts are made right by loving others. हामी चाहिँ परिवर्तन भएको छौँ ताकि हामीले परमेश्वरलाई प्रेम गरेको छौँ। And we fulfill the law of the prophets. अनि त्यहाँदेखि चाहिँ जुन चाहिँ अगमवक्ताहरूले भनेको त्यो आज्ञाहरूलाई चाहिँ पुरा हुन गइरहेको छ। Next, I want to talk about what happens to us when we love our enemies. अनि हामी तेस्रो कुरा चाहिँ यो हेर्नेछौँ हामीलाई के हुन्छ जब हामीले हाम्रो दुश्मनहरूलाई हामीले प्रेम गर्छौँ। This verse in Romans 12 says that when we do good to our enemies, we heap burning coals on their head. यहाँनिर रोमीको किताबले यसो भन्छ जब हामीले हाम्रो दुश्मनहरूलाई हामी राम्रो गर्छौँ नि उहाँहरूको टाउकोमा पहिला बलेको जस्तै जलेको जस्तै रात जलेको जस्तै हुन्छ। Loving our enemies prevents us from becoming an enemy ourselves. अनि हामी जब हामीले हाम्रो दुश्मनलाई हामी प्रेम गर्छौँ भने चाहिँ हामी आफै चाहिँ दुश्मन हुनदेखि बचाइएको हुन्छ। Because when we do not forgive our enemies, we become like them.
हामी जब हाम्रो शत्रुहरूलाई हामी क्षमा दिन सक्दैनौँ नि हामी आफै पनि कसैको शत्रु बनिरहेको हुन्छ Yesterday, when I talked about refinement, I talked a bit about forgiveness. हिजो हामी जब निखार्नेको बारेमा हामी कुरा गरिरहेको थियौँ त्यो कुरामा हामीले क्षमादान भन्ने कुरा पनि हेरिरहेको थियौँ हिजो And that when we do not forgive others, we become imprisoned. हामी जब अरूलाई क्षमा दिन सक्दैनौँ नि हामी बन्धनमा परेको हुन्छौँ So when we do not love our enemies, we become imprisoned and are unable to love even God. अनि जब हामी अरूलाई क्षमा दिन सक्दैनौँ हामी त्यो बन्धनमा पर्छौँ हामी परमेश्वरलाई प्रेम गर्न पनि सक्दैनौँ Loving our enemies is one of the hardest teachings of Jesus to actually follow. हामी दुश्मनलाई प्रेम गर्ने चाहिँ सबैभन्दा कठिन शिक्षा थियो येशूले दिएको मध्येमा But it is also one of the most transformative teachings he has. तर यो पनि यो शत्रुलाई प्रेम गर्न भन्ने शिक्षा चाहिँ अति नै त्यो परिवर्तन ल्याउने कुरा एउटा मुख्य हो Doing something as difficult as loving our enemies is very refining for us. जब हामीले आफ्नो शत्रुलाई जब हामी आफ्नो शत्रुलाई हामी प्रेम गर्छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो एकदमै निखार्ने कुरा निचोडमा बन्ने कुरा हुन्छ It puts us into the fire and it burns away our imperfections. अनि त्यो कुरा चाहिँ आगोमा जल्छ अनि त्यो जब निस्किन्छ नि त्यो एउटा असल भएर निस्किन्छ Next in Matthew 5, Jesus says that in loving our enemies, we become more like him. अनि यहाँ मत्ती 5को 46 देखि 38 अध्यायले यसो भन्छ 48 अध्यायले यसो भन्छ जब हामीले प्रेम गर्न शत्रुलाई प्रेम गर्छौँ भने हामी येशू जस्तै हुन्छौँ Jesus says in this passage that even those who are pagans love their brothers. अनि यहाँनिर चाहिँ जब हामीले के भन्छ दुश्मनहरूलाई प्रेम गर्छौँ भने जुन चाहिँ अन्य जाति येशू अविश्वासी येशूलाई नचिन्नेहरूको पनि मन परिवर्तन हुन्छ But he says that how many people would give their life up for an enemy? अनि यहाँनिर यसो भन्छ कतिजना मानिसहरू चाहिँ चाहिन्छ कि आफ्नो शत्रुहरूको लागि जीवन दिन Even non-Christians all over the world love the people who are easy to love. अनि कुनै परमेश्वरलाई नचिन्ने अइसाई मानिसहरूले पनि आफूलाई प्रेम गर्ने मान्छेलाई प्रेम गर्न सजिलो छ But how many people in the world would have the tenacity to love their enemies? तर कतिजना मानिस चाहिँ छ यो संसारमा कि आफ्नो शत्रुहरूलाई प्रेम गर्नु Loving enemies is much more difficult. आफ्नो शत्रुलाई प्रेम गर्न चाहिँ यति कठिनको कुरा छ And so it makes us look more like Christ. अनि त्यो जब हामी गर्छौँ भने त्यसलाई येशू जस्तै देख्न थाल्छ Because he went to the cross for us while we were still enemies. अनि जब हामी उहाँको येशूको दुश्मन शत्रुै थियो हामी पापी नै थियौँ तर उहाँले चाहिँ क्रुसमा गएर मरिकिन त्यो प्रेमलाई देखाइएको छ Which brings me to this verse in Colossians here. यहाँनिर कोलोसीको किताबमा देखाउँछ It says that Christ reconciled himself for us while we were still sinners. अनि यहाँनिर कोलोसीको 1:19 र 20 यसो भन्छ येशू चाहिँ क्रुसमा चढेर मर्न भएर चाहिँ हामीलाई मिलाप लिएको छ जब हामी सब उहाँको पापी नै थियौँ It says that he was pleased to die for us while he was still enemies, or while we were still enemies. अनि यहाँनिर यसो भन्छ येशू चाहिँ जब उहाँको मृत्यु लोकमा गइन्जेलसम्म पनि उहाँ खुसी नै थिए हामी पापी दुश्मन हुँदाखेरि दुश्मनको लागि मर्नको लागि When you find it difficult to love enemies in your life, remember that that's how Christ loved you. कहिले पनि हामीले आफ्नो शत्रुहरूलाई क्षमा दिन नसक्दा चाहिँ तपाईहरु सम्झिनुहोस् कि येशूले कसरी चाहिँ गर्नुभयो होला उहाँको शत्रुको लागि कसरी चाहिँ जीवन दिनुभयो होला भनेर And know that we cannot ignore this crucial teaching of Jesus. अनि यो कुरा याद गर्नुहोस् कि हामी यो मुख्य कुरा चाहिँ हामी कहिले पनि नभुलौं Okay. Keep there. So now I want to take 3 minutes and I want us to pull out one thing